यो कस्तो पार्टी हो तपाईँ नयाँ पार्टी त भन्नुभयो यो कस्तो पार्टी हो? हामीले चाहिँ भनौँ साथीहरू मिलेर एउटा लोकतान्त्रिक स्वयंसेवी पार्टी गठन गर्दैछौँ। यो नाम मात्र फेर्दैमा लोकतन्त्र राख्दैमा गणतन्त्र राख्दैमा साम्यवाद राख्दैमा समाजवाद राख्दैमा केही पनि हुँदैन। राजनीति भनेको विशुद्ध सामाजिक सेवा हो। समाज सेवा मध्येको पनि उत्तम सेवा हो। हामी आफ्नो आँगन छोडेर आफ्नो पिँढी छोडेर आफ्नो आमाको काग छोडेर विदेशमा गएर विदेशीका दास उनीहरू लोकतन्त्र ल्याएको हो त। अब हामी एउटा जोस निकाल्नु पर्यो, एउटा झाँगत निकाल्नु पर्यो। हामी पैसामा बिक्न भएन, हामी पैसामा किन्छु भन्नेहरूलाई हामी बेचिन भएन। अहिले देशको राजनीतिक अन्योलता छ र देशले निकास खोजिरहेको छ। त्यो निकासका निम्ति विभिन्न शक्तिहरू जन्मिने क्रममा छन्। त्यसै गरी हामी आज एउटा नयाँ शक्ति निर्माण गरिरहनु भएका एकजना अभियन्तासँग कुरा गर्न गइरहेको छौँ, जसले नयाँ पार्टी पनि निर्माण गर्न खोज्नु भएको छ र उहाँलाई चाहिँ हामी यस देशको अन्यल र राजनीति निकास कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। धन्यवाद छ। यहाँको शुभ परिचय दिनुहोस् न। मेरो नाम सुदर्शन अरियाल हो। मैले चाहिँ अहिले यो नयाँ अभियानको रूपमा एउटा लोकतान्त्रिक स्वयंसेवी पार्टी गठन गर्न गइरहेको छु। यो कस्तो पार्टी हो तपाईँ नयाँ पार्टी त भन्नुभयो यो कस्तो पार्टी हो? हामीले चाहिँ भनौँ साथीहरू मिलेर एउटा लोकतान्त्रिक स्वयंसेवी पार्टी गठन गर्दैछौँ। त्यो पार्टी चाहिँ कस्तो पार्टी हो भने अहिले नेपालको वर्तमान परिप्रेक्ष्यमा भइरहेका पार्टीहरूभन्दा बिल्कुल फरक ढङ्ग हो। अहिलेका पार्टीहरूले चाहिँ राजनीतिलाई पेसाको रूपमा लिए, जसले चाहिँ राजनीति गर्ने र राजनीतिलाई चाहिँ एउटा आफ्नो चाहिँ गुजारा चलाउने निर्वाह गर्ने निर्वाहमुखी खालको राजनीति भयो। यसबाट चाहिँ देशको विकासको एजेन्डा, जनताको अधिकारका कुराहरू र तमाम देशलाई चाहिँ अगाडि बढाउने कुराहरू यो चाहिँ एउटा देखाउने बाहिर चाहिँ भजने एउटा चाहिँ वातावरण मात्र भयो। तर वास्तविक रूपमा उनीहरूको लक्ष्य के हो? त्यो पार्टीहरूमा आबद्ध भएका शीर्ष नेतादेखि सम्पूर्ण कार्यकर्ता तहसम्म लेभलसम्मका मान्छेहरूको चाहिँ के हो भन्दाखेरि चाहिँ उनीहरूको चाहिँ जसरी हुन्छ राज्य संयन्त्रमा आफ्नो पहुँच पुर्याउने र त्यहाँबाट कमाएर पार्टी चलाउने, घर परिवार चलाउने र राजनीतिलाई चाहिँ विकृत बनाउनु, त्यो भयो, त्यो देखियो। त्यसको चाहिँ विरुद्धमा अब हामीले चाहिँ 30 वर्षसम्म हामी चाहिँ यसरी चुप लाएरै बस्यौँ। एउटा भनौँ न 30 वर्षको पिरियडमा एउटा चाहिँ मूल्याङ्कन पनि गऱ्यौँ होला राजनीति भनेको कस्तो हुन्छ, राजनीति पार्टीहरूले के गर्छन्, लोकतन्त्रमा भएका यस्ता पार्टीहरूले चाहिँ देशलाई अगाडि लाने कुरामा कस्तो क्रियाकलापहरू गर्छन्, के गर्छन् भन्ने कुरा हामीले चाहिँ मूल्याङ्कन गर्ने पनि वातावरण पायौँ। र यो 30 वर्षको यो मूल्याङ्कनबाट मेरो आफ्नो प्रत्यक्ष चाहिँ मैले चाहिँ 28 वर्ष यो चाहिँ यसको प्रत्यक्ष नजिकबाट अनुभव निहाल्दाखेरि अबका राजनीतिक पार्टीहरूले यी पार्टीहरूबाट चाहिँ देशको विकास हुने कुरा, उन्नति हुने कुरा, देशले सक्षमता हासिल गर्ने कुरा, रोजगारीका कुरा, शिक्षाका कुरा, कुनै पनि कुराहरूमा अब यी पार्टीहरूबाट चाहिँ केही हुनेवाला छैन। हामी यसमा यिनीहरूले सफलता भने पनि असफलता भने पनि यिनीहरू सफल भयो नि असफल भयो नि यिनीहरूकै पछाडि निरीह भएर लाग्नुभन्दा अरू केही पनि होइन। अब यसलाई चिर्नको लागि के गर्नु पर्यो त भन्दाखेरि हामीले चाहिँ नयाँ शक्तिको रूपमा, नयाँ विकल्पको रूपमा, नयाँ ऊर्जाको रूपमा युवाहरू समेटिएर आउनु पर्यो। यस्तो गलत गर्ने असफल भइसकेकाहरू, भनौँ न प्रधानमन्त्री भइसकेकाहरू, पटक पटक प्रधानमन्त्री भइसकेकाहरू, पटक पटक चाहिँ ती पार्टीहरूले बहुमत प्राप्त गरिसकेकाहरू, पटक पटक चाहिँ मिलिजुली बनाइसकेकाहरू र यिनीहरूका इच्छा आकाङ्क्षामा चाहिँ के गर्नुपर्ने थियो, जस्तो चाहिँ बहुमतको सरकार थिएन, बहुमतको सरकार बनाइयो, 2 तिहाईको सरकार बनाइयो, तपाईँको चाहिँ नि यिनीहरूका विभिन्न बाहनाहरू चाहिँ जनताहरूले पुरा गरिदिए, मतदान मार्फत पुरा गरिदिए। तर पनि त्यही जनताको लागि, राष्ट्रको लागि, विकासको लागि, देशमा रोजगारी सिर्जना गर्ने कुरामा, उत्पादन गर्ने कुरामा यी पार्टीहरू लागेको देखिएन। बाहना मात्र बनाउने, त्यसलाई चाहिँ टार्ने मात्र प्रयत्न गर्ने, तर राज्यको ढुकुटीबाट चाहिँ अथाह रूपमा सेवा सुविधा खाने, तलब भत्ता लिने, जनताको अभिमत लिने, राजनीतिलाई पेसा बनाउने, जागिर खाने, यो परिपाटीले गर्दा अब चाहिँ यसरी नै हामी यही पार्टीमा लागिरहनु हो भने यो सामन्तवाद र लोकतन्त्रमा अर्थात् निरङ्कुशतामा केही भिन्नता छैन। यो नाम मात्र फेर्दैमा लोकतन्त्र राख्दैमा गणतन्त्र राख्दैमा साम्यवाद राख्दैमा समाजवाद राख्दैमा केही पनि हुँदैन। मेन कुरो पार्टीहरूमा लाग्ने नेतृत्वको चाहिँ आचरणमा परिवर्तन हुनु पर्थ्यो, परिवर्तन भएन। 30 वर्षसम्म पनि त्यही बसिरहने र त्यही राज्य संयन्त्रमै उनीहरूको चाहिँ पहुँच पुर्याइरहने, त्यसैको लागि सङ्घर्ष गरिरहने, त्यसैको लागि पार्टी फुटाउने, त्यसैको लागि चाहिँ एकजुट हुने, त्यसैको लागि चाहिँ छिन्नभिन्न हुने मात्रै भएर त्यसको सम्पूर्ण चाहिँ गलत खालको चाहिँ एउटा चाहिँ गतिविधिहरू चाहिँ जनतामा लादिने काम भयो। त्यसको विरुद्धमा अब हामी चुप लाग्न हुँदैन भन्ने उद्देश्यले हामी चाहिँ नयाँ पार्टी गठन गर्न गइरहेका छौँ, युवाहरूलाई समेटेर।
यहाँले त अघि जनताले उठाएकै जस्ता कुराहरू उठाइहाल्नुभयो, सबै देशका व्यतिथि आदि इत्यादि कुराहरू आए। तर त्योभन्दा फरक नयाँ शक्तिमा यो हामीले गर्न सक्छौँ भनेर छुट्टै खालको योजना चाहिँ के बनाउनु भएको छ त्यो चाहिँ भनिदिनु न त। अब हामीले चाहिँ ठिक हो, अब पार्टी त जति पनि गठन हुनसक्छ होइन, पार्टी त अब जसले पनि मेरो एउटा पार्टी छ भनेर जो पनि अभियानमा आउन सक्छ, जो नि गर्न सक्छ। अब आफ्नो अहिलेको राजनीतिक परिपाटीलाई एउटा चाहिँ तपाईँको अब वितृष्णा भएपछि केही न केही रूपमा पार्टी खोलाउनु त भनेर एउटा अभियानमा आउन सक्छ। त्यो एउटा 2-4 मान्छे समेटिन सक्छन्, त्यो सबैले गर्न सक्छ होइन। तर लोकतान्त्रिक स्वयंसेवी पार्टी हामीले चाहिँ गठन गऱ्यौँ र हामी यो अभियानमा अब लाग्छौँ भन्नको लागि चाहिँ के चाहिँ नयाँ उद्देश्य छ त, यी पार्टीहरूभन्दा के चाहिँ फरक छ त, यिनीहरूको उद्देश्यभन्दा के चाहिँ फरक छ त भन्ने कुरामा हामीहरूले चाहिँ के गर्छौँ भने पहिलो कुरो हामीले चाहिँ एउटा नैतिक अनुशासनमा रहेर मानवीयता प्रस्तुत गरेर राजनीति गर्छौँ। राजनीति भनेको हिंसक खालको खेल होइन, राजनीति भनेको नैतिक र एकदम सदाचार, एकले अर्कालाई सम्मान गर्ने खालको राजनीति हुनुपर्छ भन्ने खालको एउटा पहिलो स्टेप हाम्रो यो आचरणको कुरो, नैतिकताको कुरोमा एउटा यो छ। अर्को कुरो के छ भने राजनीति भनेको पेसा होइन, राजनीति भनेको विशुद्ध सामाजिक सेवा हो, समाज सेवा मध्येको पनि उत्तम सेवा हो। राजनीति भनेको जति पनि सेवाहरू गरिन्छ, त्यो समाज सेवाहरू गरिन्छ, त्यसको चाहिँ उत्तम रूप भनेको राजनीतिक सेवा हो। राजनीति भनेको जनता र राष्ट्रसँग जोडिएको हुन्छ, त्यो सेवाले राष्ट्र र जनताले चाहिँ समृद्धि हासिल गर्छ, एउटा निकास पाउँछ, एउटा चाहिँ भनौँ न एउटा आमूल परिवर्तनको स्वरूप देख्छ। त्यसको लागि नेताहरू के हुनु पर्यो त भन्दाखेरि स्वयंसेवी हुनु पर्यो, तलब भत्ता लिन भएन। त्यो चाहिँ हाम्रो पार्टीले नलिने, हाम्रो पार्टीको अवधारणा सिद्धान्त त्यो छ। जबकि जनमतबाट तपाईँको निर्वाचित भएर आएको व्यक्ति उसको उद्देश्य नै के हुन्छ भन्दा होइन समाजवादतिर जाने हो, समृद्धितिर जाने हो, हामी त यो खालको विकास गर्ने हो, पानीजहाज ल्याउने हो, रेल ल्याउने हो, भनौँ न विभिन्न खालका आकाशका तारा टिपिदिने हो, चन्द्रमा टिपिदिने हो भन्ने जस्ता खालका लोभ र आशाका विभिन्न चाहिँ शब्दहरू फाल्ने। तर गर्ने के त भन्दा त्यही मतदानबाट आइसकेपछि त्यही तलब खाने, भत्ता खाने, आफ्नो सुख सुविधामा रमाउने, अरबौँका करोडौँका गाडीहरू चढ्ने। तपाईँको 1 किलोमिटरको भनौँ न पेरिफेरीको कार्यक्रम हुँदैन काठमाडौँ राजधानी भ्यालीभित्र, त्यहाँ चाहिँ उनीहरू चाहिँ करोडौँका गाडी चढेर आवत जावत गर्ने। यो खालको परिपाटी लोकतान्त्रिक स्वयंसेवी पार्टीले गर्दैन, यसको विरुद्धमा खडा हुन्छ लोकतान्त्रिक स्वयंसेवी पार्टी। त्यसको लागि मैले रोकेँ यहाँलाई, म यहाँलाई स्मरण गराउन चाहेँ नेपालमा 2007 साल पछाडि स्थापना भएका पार्टी अथवा त्योभन्दा अगाडि स्थापना भएका पार्टीहरूले देशमा सेवा गर्छु भनेर हिँडेका कार्यकर्ताहरू आज पनि जुत्ता पाल परेर हिँडिरहेका समाजसेवीहरू हामी देख्छौँ यहाँ। तर राजनीतिक पार्टीहरूका जुन नेताहरू थिए ती पनि पहिला त्यस्तै थिए। सुरुमा यो खालको तपाईँले भने जस्तो सुरुमा यो हुन्छ सबै समाज सेवा गर्छु भनेर राजनीतिमा प्रवेश हो। तर सुन्नु है, एउटा कुरो म के भनिदिन्छु भने तपाईँको हाम्रो लोकतान्त्रिक स्वयंसेवी पार्टीले चाहिँ हाम्रो चाहिँ सिद्धान्त, हाम्रो चाहिँ विचार, हाम्रो उद्देश्य राष्ट्र र जनताप्रति के हो भन्दाखेरि पहिला हाम्रो यो पार्टीमा आबद्ध हुने व्यक्तिहरू, यो पार्टीबाट भोलि चाहिँ सरकार सञ्चालन गर्ने अवस्था सिर्जना भएमा ती व्यक्तिहरू चाहिँ के हुन्छ त स्वयंसेवी हुन्छ। यो राज्यबाट तलब भत्ता लिँदैन, जनमतबाट निर्वाचित भएपछि राज्यबाट तलब भत्ता सेवा सुविधा लिने भए पढ जागिर खाऊ हो, जागिर खाएर आफ्नो क्षमता आफ्नो दक्षता प्रदर्शन गरेर चाहिँ जागिर खाऊ र तलब भत्ता लिय। तर राजनीति भनेको त सार्वभौम जनताको मताधिकार लिएर राजनीतिमा प्रवेश गरेको व्यक्ति करोडौँको गाडी चढ्न मिल्छ, के को लागि त्यसलाई त्यो गाडी, त्यसले तलब खान मिल्छ? ल भन्नुहोस् त, कतिसम्म हामी चाहिँ भ्रममा भनौँ, नेपाली जनता कतिसम्म भ्रममा छ भने होइन गर्नेले खान्छ भने गर्यो के त, नेताले गरेको के छ? आफ्नो स्वार्थको लागि सरकार गिराउँछ, आफ्नो स्वार्थको लागि सरकार बनाउँछ, आफ्नो स्वार्थ पूर्ति गर्नको लागि राजनीतिमा लागिरहेका छन्। र त्यहाँ ठाउँमा पुगिसकेपछि सपोज मानौँ मन्त्री प्रधानमन्त्री भइसकेपछि आफ्ना परिवार आसेपासे नातागोता, आफ्ना इष्टमित्र, आफ्ना चाकडी चाप्लुसी गर्ने भन्दा अरू व्यक्तिलाई त उनीहरूले केही पनि गरेको छैन। न शैक्षिक व्यक्तिहरूको कदर छ, न यिनीहरूले छुट्याएको चाहिँ तपाईँको आरक्षणका व्यक्तिहरूको कदर छ, न तपाईँको चाहिँ विभिन्न कोटामा छुट्याएका व्यक्तिहरूको आरक्षण त्यो चाहिँ एउटा भनौँ न त्यसको लागि चाहिँ एउटा न चाहिँ समानता छ होइन। गरिब बस्तीहरूमा गएर एउटा खालको बोल्ने, त्यसपछि त्यहाँबाट तिनीहरूको चाहिँ अभिमत लिएपछि केन्द्रमा आएपछि उनीहरूले चाहिँ तलब भत्ता खानेर आफै रमाउनु। मैले तपाईँले अघि सुरु उठाएको कुरामा फेरि इङ्गित गर्न चाहेँ।
हाम्रो देशमा आन्तरिक कुराहरू हामीले गऱ्यौँ र अघि नै भन्नुभयो तपाईँले यहाँ सामन्तवाद छ भन्नुभयो। हाम्रो आन्तरिक सामन्तवाद र बाह्य सामन्तवाद भनेर क्रान्तिकारी भनेर देखेकाहरूले पनि आज सरकार देखेर आज देशको यो हकीकत बनाएको पनि देख्यौँ। अब तपाईँले कस्तो खालको सामन्तवादलाई चाहिँ अब यो चाहिँ कस्तो छ भने सामन्तवाद भनेको चाहिँ हाम्रो देशमा जब प्रजातन्त्र थिएन, प्रजातन्त्र आइसकेको थिएन, त्यो बेलाको शासन पद्धतिलाई चाहिँ एक किसिमको त्यो चाहिँ कस्तो थियो भने पारिवारिक सत्ता सञ्चालन गर्ने जस्तो थियो, जस्तो राणा शासन एउटा पारिवारिक थियो। त्यसपछि पञ्चायती एउटा राजाको निगाहमा चाहिँ विभिन्न खालका मन्त्रीहरू अर्थात् राजाको निर्देशनमा चाहिँ मन्त्रीहरू चल्ने अर्थात् जननिर्वाचित त्यो बेला राष्ट्रिय पञ्चायत भए पनि राजाको एउटा चाहिँ मतियारको रूपमा त्यो सञ्चालन हुन्थ्यो। त्यो कारणले हामीले त्यसलाई चाहिँ प्रत्यक्ष रूपमा के भन्यो भने सामन्तवाद भनेको यस्तो हो, राजाले चलाएको छ, राजाले मात्रै गरेको छ, जनताको आवाज त्यहाँ गएर प्रस्फुटित भएन, राजाले जे भन्छ त्यही हुने भयो। त्यो भएर अब लोकतन्त्र चाहियो भन्ने। जब लोकतन्त्र आयो, प्रजातन्त्र आइसकेपछि पनि हाम्रो नेताको जीवनस्तरमा अर्थात् नेताले गर्ने रवैयामा राजाको भन्दा केही फरक भयो। उनीहरूको पार्टीमा आबद्ध स्वतन्त्र सांसदहरूले चाहिँ उनीहरूको आफ्नो अभिमत राख्न पाएन। जबकि राष्ट्रिय पञ्चायत हुँदा राजाले जब आफ्नो विचार लाग्थ्यो, आफ्नो उसको चाहिँ इच्छा जे छ राजाको त्यो अनुसार राष्ट्रिय पञ्चायत चल्न पर्थ्यो भने आज संसदीय दलको नेताले जे भन्छ अर्थात् पार्टीले जे भन्छ त्यहाँका सांसदहरू चाहिँ निरीह बनेर तिनीहरूको दास हुनुपर्ने कन्डिसन छ। एउटा त्यो हो। दोस्रो कुरो के छ भने प्रशासनिक संयन्त्रहरू सबै त्यही सामन्तवादी सत्ता भनेर भनेको बेलामा बनाइएका तपाईँका चाहिँ प्रशासनिक संयन्त्रहरू थिए। ती 46 सालपछि कति परिवर्तन भयो त? नियम कानुनहरू कति परिवर्तन भयो त? आज पनि 21 सालकै हामी चाहिँ नियम कानुनहरू चलाइरहेका छौँ। आज पनि 33-34 सालकै नियम कानुनहरू चलाइरहेका छौँ। त्यसमा हामीले एउटा चाहिँ भनौँ न समाज सुहाउँदो, परिवेश सुहाउँदो, बदलिँदो परिस्थितिको एउटा कुनै नयाँ कानुन निर्माण गरेका छैनौँ। भलै हामीले 74-75मा हामीले नयाँ मुलुकी संहिता भनेर ल्याए पनि त्यो संहिता चाहिँ स्वार्थपरक छ। त्यसले चाहिँ के 21 सालमा बरु त्यही पञ्चायती शैलीले अर्थात् सामन्ती शैलीले बनाएको कानुनभन्दा के चाहिँ डिफ्रेन्स छ त? झन् विभेद ल्याउने खालको छ होइन। र सामन्तवादका जुन अवशेष छैन भनेर नेताहरूले भनिरहँदा नेताहरूले आफैले चाहिँ त्यो सामन्तवादको अवशेष होइन, सामन्तवादको एउटा चाहिँ ठुलो सामन्तवादको चाहिँ जडै मै हो अर्थात् सामन्तवादको नाइकै नै म हो जस्तो गरी नेताहरूले चाहिँ अहिले निर्वाचित भएका नेताहरू, मेयरहरू, वडा सदस्यहरू एउटा चाहिँ भनौँ न उनीहरू चाहिँ सामान्य रूपमा जनतामा गएर जनताको अगाडि बसेर शपथ ग्रहण गर्न नसक्ने, उनीहरू कार्यालय प्रवेश गर्दाखेरि सिम्पल सामान्य रूपमा एउटा चाहिँ जनताको अभिमतबाट आएको भनेर सामान्य पढ्न नसक्ने, उनीहरूलाई चाहिँ एउटा पिर्कामा भयो भने चढेर भयो भने सलामी खान पर्ने, उनीहरूलाई 2-4जना चाहिँ राष्ट्रसेवक पुलिसहरू राखेर भए पनि खुट्टा पड्काइदिनु पर्ने, यो सामन्तवाद हो कि होइन? र अहिले राष्ट्रपति, प्रधानमन्त्री, नेता, मन्त्री आउजाउ गर्दाखेरि चाहिँ जनताहरूले चाहिँ उनीहरूलाई हेर्न नहुने, पुलिसको लाइन लगाएर जनतालाई चाहिँ पर भनेर जनतालाई छुन नहुने जस्तो गरेर तिरस्कार गरेर उनीहरू त्यहाँ चाहिँ आँखा चिम्लेर हुँकिने, यो के हो? यो प्रवृत्तिगत सामन्तवाद छ। प्रवृत्तिगत सामन्तवाद उन्मूलन नै भएको छैन। यो उनीहरूले चाहिँ के भयो भने लोकतन्त्र आइसकेपछि सामन्तवादले जान्छ भनेर एउटा उनीहरूले चाहिँ भ्रम सिर्जना गरे। त्यो भ्रमलाई हामीले पत्तायौँ। 30 वर्षसम्म जनताले पत्तायो। अब त्यो पत्ताउने कन्डिसन छैन। उनीहरूकै विभिन्न रूपमा चाहिँ सामन्तवाद लादिएको छ। उनीहरूकै आफ्नै हितको लागि कानुन बन्छ, संसद बन्छ, संविधान बन्छ, तर जनताको लागि केही पनि हुँदैन भने चाहिँ यो लोकतन्त्रको आवरणमा प्रदर्शित सामन्तवाद। त्यो कारणले यो सामन्तवाद पहिलाको भन्दा विकराल खालको छ। त्यो यहाँलाई म अलिकति फरक खालको प्रश्न गर्दैछु। नेपालमा राजनीतिक पार्टीहरू स्थापना हुन्छन्, देशमा विभिन्न खालका परिवर्तनको कुरा गर्छन्, तर आफ्नो देशको हितभन्दा कतैबाट निर्देशित चलाइएका पार्टीहरू हुन् भन्ने नेपाली जनताको आरोप छ। त्यस्तो होइन, हामी त्योभन्दा फरक हौँ, आफ्नो यही देशका बिउ हौँ, यही देशमा उम्रेका हौँ भनेर र यही देशमा चाहिँ काम गर्छौँ भनेर देखाउन सक्ने केही आधारहरू हामीलाई बताइदिन सक्नुहुन्छ? ती प्रशस्त आधारहरू छन्। अब जस्तो चाहिँ राजनीतिक पार्टीहरू विदेशबाट परिचालित छन् या विदेशीका चाहिँ गोटी हुन् भन्ने खालका जुन चाहिँ एउटा आम नेपालीहरूमा जुन खालको एउटा भ्रम छ, अर्थात् जुन खालको एउटा भनौँ न धेरै जनसमुदायको चाहिँ विश्वसनीयता पनि छ यसमा। किनभने पार्टीहरू भनेको यो कोही इन्डियाबाट चलाएको छ, कोही रबाट चलाएको छ, कोही अमेरिकनले चलाएको छ, कोही कसले चलाएको छ, तिनीहरूको हितको लागि अर्थात् कोही क्रिस्चियनको लागि, कोही के को लागि भनेर भन्ने खालको छ। यो कन्डिसन कसरी आयो भन्दाखेरि त्यही नेताहरूले गर्दाखेरि आयो।
यही पार्टीहरूले गर्दाखेरि आयो। किन भन्दा हाम्रो समस्या, हाम्रो चाहिँ विकास, हाम्रो उन्नतिका कुरा, हाम्रा बेरोजगारीका समस्या हल गर्ने कुरा, हाम्रा रोजगारीका अवस्था सिर्जना गर्ने कुरा, उद्योग धन्दा स्थापना गर्ने कुरा, हाम्रा चाहिँ आयात र निर्यातका चाहिँ वस्तुहरू कसरी चाहिँ उत्पादन गर्ने र वितरण गर्ने भन्ने कुराहरू हामी आफैले गर्न सक्छौँ। हामी मार्क्सवादका अध्येता भन्छौँ, हामी लेनिनवादका अध्येता भन्छौँ, हामी अम्बेडकरका चाहिँ हामी चाहिँ अनुयायी भन्छौँ, हामी गौतम बुद्ध जन्मिएको देश, हामी चाहिँ पशुपतिनाथ भएको देश, हाम्रा चाहिँ विभिन्न चाहिँ विश्वभरिका दार्शनिकहरूको अध्ययन गरेर चाहिँ हामी शासन प्रणाली चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भनेर सोचिरहेका देशका मान्छेहरू हामीहरू चाहिँ आफ्नो समस्या समाधान गर्न विदेशीलाई गुहार्छौँ। विदेशी आइदिएर बोल्दै हुन्थ्यो भन्न ठान्छौँ। किन त भन्दाखेरि मैले तपाईँको कुरालाई इन्कार गर्नुहुन्छ, तपाईँले मेरो कुरालाई इन्कार गर्नुहुन्छ। हामी एकअर्कालाई आदरै गर्दैनौँ, एकअर्कालाई सम्मानै गर्दैनौँ। हामी जसरी हुन्छ मैले तपाईँको कुरालाई काट्नै पर्छ, म ठुलो देखिनै पर्छ, कसरी हुन्छ मेरो कुरो काट्नै पर्छ, तपाईँ ठुलो देखिनै पर्छ। यो खालको अहङ्कार पलाउँदै गयो। यो खालको अहङ्कारले हामीले के गरौँ त भन्दा त्यसको सादा व्यक्तिको भन्दा विदेशी भयो। विदेशी आउने, ल तिमीहरू यसो है भनेर उसले भनिदिएपछि अनि के छ त भन्दाखेरि यामीले जस्तो गर्ने। अनि यसबाट के प्रश्न देखियो त भन्दा कुनै पनि राजनीतिक पार्टीहरू भने विदेशीका दलालै हो भन्ने देखियो। केले गर्दा भन्दा हामीसँग गुमेको नैतिकता, आदर्श, मानवीयता त्यो नहुँदाखेरि त्यो देखियो। तर लोकतान्त्रिक स्वयंसेवी पार्टी त्यो होइन। लोकतान्त्रिक स्वयंसेवी पार्टी अब हाम्रो अभियानमा आउने यो पार्टी यस्तो कहिले कदापि गर्दैन। हामी हाम्रो समस्या हामी आफै बसेर सल्टाउँछौँ। हामीलाई धेरै खालका हामी चाहिँ यो अहिलेको वर्तमान पार्टीहरूले लेखे जस्तो हाम्रो 3 दिनसम्म पनि त्यो पढेर नमाउने खालका हाम्रा घोषणापत्र पनि हुँदैन। हाम्रा त्यस्ता कुनै ठुला विचार र आदर्शका ठुल्ठुला चाहिँ एउटा ठेली पनि हुँदैनन्। हामीसँग विशुद्ध नेपाली नागरिकको बेरोजगारको समस्या कसरी सल्भ गर्न सकिन्छ भन्ने एउटा चिन्तन, बेरोजगारको समस्या उद्योग धन्दा स्थापना गरेर कृषि उत्पादनमा लागेर यहाँको बेरोजगारीको समस्या समाधान गर्न सकिन्छ। पहिलो कुरो हामीले कुनै त्यो विभिन्न खालका दर्शन छाट्नै पर्दैन। रोजगारीको लागि के छ, उद्योग हुनु पर्यो, कुनै अफिस हुनु पर्यो, कुनै व्यवसाय हुनु पर्यो, तब न मान्छे रोजगार गर्न पाउँछ। एउटा त्यो गर्छ। तपाईँको चाहिँ अर्को कुरो के छ भन्दाखेरि अझ यो चाहिँ भनौँ न विदेशीका गोटी हुन् भन्ने सिलसिलामा चाहिँ हामी कसरी गोटी बनिरहेछौँ। अर्को कुरो अझ यहाँ इम्पोर्टेन्ट कुरो के छ भने अहिलेको वर्तमान यो प्रणालीले जो सञ्चालन गर्ने पार्टीहरू छन् यिनीहरूको चाहिँ एउटा कुनै निर्दिष्ट लक्ष्य, भोलि नेपालले चाहिँ एकदम उद्देश्यमा सक्सेस हुने, विकास हुने, हामी सक्षम हुने, सबल हुने चाहिँ कुनै निर्दिष्ट लक्ष्य नै छैन। त्यो कसरी देखिन्छ भने आज हेर्नुहोस् न, तपाईँ हामी नेपाली एकदम जल्लो बल्लो एकदम केही गर्ने बेलाको जेहेन्दार युवा मान्छेलाई आज खाडीमा बेचिरहेका छन्। आज अलिकति विकसित भएको भनेर जापान कोरियामा बेचिरहेका छन्। यो बेचिएको हो हाम्रो पारिवारिक समस्याले गर्दा हामी त्यहाँ पुगेका छौँ, पैसा कमाएर ल्याउँछौँ, केही गर्छौँ, हामी दुःख गर्छौँ, मेहनत गर्छौँ, पसिना चुहाएका छौँ, उनीहरूका बुट लात्ती सबै सहेका छौँ। त्यो जानीको पीडा आफ्नो ठाउँमा छ, उसको आफ्नो घर व्यवहार चलाउँछ, घर व्यवहार चलाएको छ, त्यसमा ऊ सन्तोक मान्ला। तर के हामी त्यही हो त, लोकतन्त्र आएको हामी विदेशका चाहिँ दास हुनलाई, विदेशी भूमिमा गएर काम गर्नलाई लोकतन्त्र त्यसैको लागि लिएर आएको। हामी आफ्नो आँगन छोडेर, आफ्नो पिँढी छोडेर, आफ्नो आमाको काग छोडेर विदेशमा गएर विदेशीका दास उनीहरू लोकतन्त्र ल्याएको हो त होइन। त्यसको लागि चाहिँ के हो त भन्दाखेरि लोकतान्त्रिक स्वयंसेवी पार्टीको उद्देश्य भनेको उद्योग धन्दा स्थापना गर्ने, औद्योगिक क्रान्ति। अब देशमा उद्योग सञ्चालन नगरिकन त्यो समस्या समाधान हुनेवाला छैन, एउटा कुरो। र अर्को कुरो के छ भन्दा हामीले चाहिँ शिक्षा र स्वास्थ्य निःशुल्क, शिक्षा र स्वास्थ्य निःशुल्क। मैले यहाँलाई रोकेँ, यहाँको अत्यन्तै राम्रो कुरालाई पनि मैले मनन गर्दै केही प्रश्न थपेँ। पार्टी सञ्चालन गर्न त स्रोत साधन पैसा लगाउनु पर्दो रहेछ। नेपाली जनता पनि असाध्यै आँखामा नबिजाउने खालका छन्। र चुनावको 2-4 दिनको रमाइलो 5 वर्षको सबै कुरा बिर्सिदिन्छन्। अनि त्यसैले मैले यहाँ जोडेको के हो भने यहाँ भन्दैछु, अब तपाईँहरू यो संविधानलाई मानेर पार्टी दर्ता गराउँदै हुनुहुन्छ। भोलि चुनाव लड्न त पैसा चाहिएला, स्रोत साधन चाहिएला। अब उनीहरूको त गाडी घोडा आदि इत्यादि, अब तलब भत्ता सबै कुरा तपाईँ अब आफैले बखान गरिसक्नुभयो। त्यतिखेर तपाईँहरू के गर्नुहुन्छ, कुन तरिकाले चुनाव लड्नुहुन्छ र जित्नुहुन्छ, कसरी जनमत तयार गर्नुहुन्छ र सरकार चलाउनुहुन्छ, ल यो भनेर भनिदिन्छु। हो, सही हो। यो तपाईँको क्वेसन नै आम नागरिकको क्वेसन हो। यो सबै अहिले चाहिँ नेपाली नागरिकमा, तिनको नागरिकमा परेको छापै यही हो।
यो हामी अमेट छाप एकदम ट्याक्कै छाप बसिसक्यो। पैसा नभए कसरी पार्टी चल्छ, अर्थात् पैसा नभए चाहिँ हामी किन भोट हाल्ने, अर्थात् नेताहरूमा पनि पार्टीहरूमा किन पैसा दिएपछि त जे पनि हुन्छ भन्ने खालको यो छाप त ट्याक्कै भइसक्यो। यो एकदम सही कुरो। अब यो छाप मनमा राखेर पैसाले मान्छे किन्छु भनेर र पैसा पाएपछि मात्र म यसले भनेको मान्छु भनेर चल्ने हो भने ठिक छ, तपाईँ हाम्रो जीवन त गुजारा होला। यो नेपाल भनेको के तपाईँ र मेरो लागि मात्रै हो, मेरो पुस्ताको लागि मात्रै हो, तपाईँको पुस्तालाई मात्रै हो, होइन नि। यो त यहाँ त हजारौँ पुस्ता आउने जाने गर्छ। अब के तिनीहरूको भविष्यको लागि हामी अहिले चाहिँ यो पिँढीको चाहिँ नागरिक चाहिँ यो बुद्धा बुद्धि पनि हामी त्यस्तै बनेर यो जेनेरेसनको चाहिँ हामी लज्जित नागरिक भएर यो धरतीबाट अस्ताउने त होइन नि। अब हामी एउटा जोस निकाल्नु पऱ्यो, एउटा झाँगत निकाल्नु पऱ्यो। हामी पैसामा बिक्न भएन, हामी पैसामा किन्छु भन्नेहरूलाई हामी बेचिन भएन। यो मानव बेचबिखन गर्ने बेला हो, यो त विचारको मन्थन गर्ने बेला हो। यो त सही र असल छुट्टाएर चाहिँ के हो सही भनेर अगाडि बढ्ने बेला हो। विश्व कहाँ पुगिसक्यो। कयौँ चाहिँ अविकसित राष्ट्रहरू आज नेपालकै भनौँ न, नेपालमा लोकतन्त्र आइसकेपछिका 46 सालपछिका कयौँ अविकसित राष्ट्रहरू आज विकसित मार्गमा चाहिँ अगाडि बढिसके। हामी चाहिँ यहीँ रुमलिरहेका छौँ। केले गर्दा हो? यही गर्दा यो अमिट छाप यस्तो खालको चाहिँ पैसा बेगर केही हुँदैन भन्ने कुरा चाहिँ अब जनताले चाहिँ मानसपटलबाट हटाउनु पर्यो। अब हाम्रो यो पैसाको लालचको चाहिँ एकछिनको लालचले गर्दा मैले चाहिँ गलत व्यक्ति, यो चाहिँ राज्यलाई दोहन गर्ने व्यक्ति, यो चाहिँ विचार नभएको व्यक्ति, केही पनि एउटा राज्यलाई नै भनौँ न एउटा दुर्घटनातिर लान सक्ने व्यक्तिहरूलाई मैले चुनेर पठाउँदैछु। यो गलत मैले गर्नु हुँदैन है। अब म यसबाट बच्नुपर्छ भन्ने कुरा निर्वाचनमा यो कुरा चाहिँ सजग हुनु पर्यो। र यो सजग हुने कुरो लोकतान्त्रिक स्वयंसेवी पार्टी त्यसको हैसियतको नाताले, अध्यक्षको हैसियतको नाताले, त्यसको चाहिँ संयोजकको हैसियतको नाताले म आम नागरिकलाई मिडिया मार्फत यो कुरा जानकारी गराउन चाहन्छु कि तपाईँ पैसामा नबिक्नुहोस्। पैसामा बिकेर कुनै पनि पार्टीका चाहिँ भनौँ न नेताहरूलाई चुनावमा भोट नहाल्नुहोस्। यो रोकिनुहोस्। किन भन्दाखेरि तपाईँको चाहिँ पैसाले गर्दा भोलि राजनीतिक दुर्घटना हुने खालका व्यक्तिहरू र गलत खालका सामन्तवादी व्यक्तिहरू त्यहाँ पुग्छन् र तपाईँ हाम्रै थाप्लोमा तिनीहरूले गुल्छिन्छ।